हेलो हेलो, वाट्सअप एभ्रिवान, वाट्सअप। यहाँ तपाईँले हेर्दै हुनुहुन्छ, यो चाहिँ सिद्धाको वरिपरि रहेको ठाउँहरू। यहाँ एकदम राम्रो बस्ती छ, यहाँनिर सिद्धाको अलिकति साइडतिर परतिर हेर्दै हुनुहुन्छ। यो चाहिँ डोरी जस्तो बाटोहरू जुन महालक्ष्मी नगरपालिकातिर जाने, अनि यता भनेको तपाईँको यो के भन्छ यो माथि यो माथिको यो डाँडाको नाम के बताएँ होइन हौ, माथि त्यो पटेक डाँडा जुन यहाँ माथि देख्दै हुनुहुन्छ, पटेक डाँडा यो हाइवे एकदम आजको मौसम चाहिँ अति बबाल बबाल देखिरहेको छ है।